हाई एभ्रिवान, अहिले चाहिँ मसँग GoPro को Hero 5 छ। यो GoPro को Hero 5 हो। हुन त अहिले अब नयाँ एडभान्स मोडलहरुतिर आइसकेको छ, GoPro को 9, 10, 11 त्यस्तै होला। तर यो पुरानो GoPro को Hero 5 हो। अब यसमा चाहिँ म अहिले धरान जान लागेको छु। अनि यसमा चाहिँ 1440 पिक्सलमा अनि 80 फ्रेम पर सेकेन्ड, 80 फ्रेम पर सेकेन्ड वाइड एङ्गलबाट चाहिँ भ्लगिङ गर्न खोज्दैछु। यसबाट कस्तो भिडियो क्वालिटी आउँछ तपाईहरुले कमेन्ट गरिदिनु होला। रेजोल्युसन 1440 1440। FPS 80 छ। अनि वाइड एङ्गलमा क्यामेरा अन भएर माउन्ट भइसकेको छ हेलमेटमा। यो बेलुकाको समय भएर अलिकति अँध्यारो आउला। क्यामेरालाई चाहिँ मैले हेलमेटको चिनमा चिउडो अगाडिको भागमा मैले माउन्ट गरेको छु।